राइट, आज चाहिँ हाम्रोमा आलु थुक्पा बनिँदैछ, ए आलु ए के अरे थुक्पा चिकनको थुक्पा बनिँदैछ होइन, आमाले बनाउनुहुँदैछ हो। हाम्रो आमाले चिकन थुक्पा बनाउँदैछ हो। यो चाहिँ हाम्रो आटाको थुक्पा, अनि यहाँ चाहिँ हाम्रो चिकन आमाले पकाउनुहुँदैछ हो। चिकन र सब्जी, चिकन अन्त थुक्पा सब्जी यसरी पहिला मजुर पकाउनुहुन्छ अहिले नै हो। आमाले मिठो बनाउनुहुन्छ, बाहिर चिकनलाई मजाले भुट्नुपर्छ है। यो चाहिँ हाम्रो चिकन थुक्पा, मोमो छ भने तपाईँहरूलाई लाइक कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस् है। पानी हाल्नुभयो त्यहाँदेखि हो। हिजो हामी बेलुकाको डिनर है गाइस, दसैँमा मासु भात खाँदा खाँदा वाक्क भयो, दसैँमा मासु भात खाँदा खाँदा वाक्क भयो अरे होइन। आज चाहिँ हामीले चाहिँ चिकन थुक्पा बनाएको हो। अब यो पानी उमालेर चाहिँ आमाले थुक्पासम्म दिनुहुन्छ हो। सोया सस हाल्दैछ, सिलगढीमा पुरा बिमार, ज्वरो खोकी यस्तो बिमार हैजा लागेको छ, हस्पिटलमा कति भर्ती भइसक्यो र यस्तो गरम चिज खायो भने चाहिँ अलिक रुगामार्गी लाग्दैन। सिलगढीमा हाम्रो यता डलक्क बिमार भएको छ होइन, डेङ्गु टाइफोइड है, तपाईँहरू पनि जोगिनुहोस् है बिमारहरू होइन, जोगिनु पऱ्यो। अब स्रुप भएर तपाईँहरूलाई देखाउँछ। अब आमाले थुक्पा हाल्नुहुँदैछ सुप चिकन, लास्ट एन्डिङमा यो चाहिँ थुक्पा अब यहाँ रेडी छ, यसरी हाल्छ। तपाईँलाई कस्तो लाग्यो होला होइन, लाइक कमेन्ट गर्नुहोस् आज चिकनको थुक्पामा होइन, हाम्रो यो आज चिकन थुक्पाको ब्लगमा।